ल हेरौँ है, आज हामीले फाइनान्सको कमन स्टक भ्यालुएसनमा हामीले थ्योरीहरू कुरा सबै पढिसक्यौँ र अब आज हामीले चाहिँ डिभिडेन्ड डिस्काउन्ट मोडलको बारेमा पढ्न गइरहेछौँ है। अनि यो डिभिडेन्ड डिस्काउन्ट मोडलमा जानुभन्दा पहिला यसको हामीले यो कुनै पनि कम्पनी फर्मेसन गर्नलाई उसलाई चाहिने क्यापिटल, उसका सोर्सेसहरू हामीले यो पहिल्यै पढिसकेका छौँ। जस्ट के बुझ्नु पर्यो भने कमन स्टकमा लगानी गरिसकेपछि अथवा चाहिँ हामीले इक्विटीमा लगानी गरिसकेपछि इक्विटीले इन्भेस्टरलाई दिने रिटर्न भनेको डिभिडेन्ड हो है। इक्विटीमा लगानी गरिसकेपछि इक्विटीले दिने रिटर्न भनेको डिभिडेन्ड हो। अनि त्यो डिभिडेन्ड फ्युचरमा आउँछ है। हेरौँ त, इक्विटीको लाइफ चाहिँ हुँदैन। हामीले कमन स्टकमा लगानी गर्यौँ भने कमन स्टकको लाइफ चाहिँ हुँदैन है। अनि त्यसले फ्युचरमा दिने डिभिडेन्ड नै हाम्रो लागि चाहिँ इन्कम हो है। अनि त्यो डिभिडेन्ड किन भन्दा कमन स्टकको लाइफ नभएपछि कम्पनीले दिने डिभिडेन्ड त प्रत्येक वर्ष आउँदै आउँदै गर्छ। अनि इन्भेस्टरले चाहिँ एउटा कुनै टाइममा गएर त्यसलाई चाहिँ बेचेको हुनसक्छ है। अब नर्मल्ली हामी के बुझ्नु पर्यो भने डिभिडेन्ड डिस्काउन्ट मोडलमा डिभिडेन्ड डिस्काउन्ट मोडल भनेको के हो भने फ्युचरमा आउने डिभिडेन्डलाई, फ्युचरमा आउने क्यास फ्लोलाई कुनै एउटा रेटले प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्ने, प्रेजेन्ट भ्यालुमा डिस्काउन्ट गरेर लिएर आउने मेथडलाई डिभिडेन्ड डिस्काउन्ट मोडल भनिन्छ। हेर्नु त, नामबाटै छ डिभिडेन्ड डिस्काउन्ट मोडल। फ्युचरमा आउने डिभिडेन्ड, कमन स्टकमा लगानी गरिसकेपछि फ्युचरमा आउने डिभिडेन्ड, अनि त्यो डिभिडेन्डलाई प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्ने मेथडलाई डिभिडेन्ड डिस्काउन्ट मोडल भनिन्छ। सिम्पल है। हेर्नु त, फ्युचर स्ट्रिम अफ एक्सपेक्टेड डिभिडेन्ड है, फ्युचरमा आउने एक्सपेक्टेड डिभिडेन्डलाई प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्ने मेथड भनेको चाहिँ कमन स्टक भ्यालुएसन अथवा डिभिडेन्ड डिस्काउन्ट मोडल हो। अर्को छ हेरौँ त, कमन स्टकको लाइफ अघि नै मैले भनिसकेँ, कमन स्टकको लाइफ चाहिँ इन्फाइनाइट पिरियडसम्म हुन्छ, कमन स्टकको लाइफ हुँदैन है। अनि इन्फाइनाइट पिरियडसम्म कमन स्टकको लाइफ नभइसकेपछि त्यसले दिने डिभिडेन्ड जुन छ त्यो इन्कम हुन्छ। त्यो इन्कमलाई प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्ने मेथड चाहिँ डिभिडेन्ड डिस्काउन्ट मोडल हो। सपोज हामी एउटा इक्जाम्पल हेरौँ त, ल मान एकजना कुनै एउटा इन्भेस्टरले एउटा कमन स्टकमा लगानी गर्यो है। कमन स्टकमा लगानी गरिसकेपछि उसले त्यो कम्पनीले जुन कम्पनीमा उसले लगानी गरेको थियो, ल मान एबिसी भन्ने कम्पनी छ, त्यो कम्पनीमा लगानी गरिसकेपछि त्यो कम्पनीलाई ले के गर्यो भन्दाखेरि पहिलो वर्षको डिभिडेन्ड दियो, सरी यो वर्षको डिभिडेन्ड दियो ₹20। अनि यो चाहिँ डिभिडेन्डको ग्रोथ रेट चाहिँ त्यसको 10%ले ग्रोथ हुने रेट रहेछ त्यसको भने त्यसपछि गएर त्यो अर्को वर्ष उसले दियो 22, अर्को वर्ष त्यसलाई फेरि 10% बढेर गयो 24.2 भयो हो। यो प्रत्येक वर्ष फ्युचरमा आउने डिभिडेन्डलाई प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्ने मेथडलाई डिभिडेन्ड डिस्काउन्ट मोडल भनिन्छ। हेरौँ त, यो फ्युचरमा आएको डिभिडेन्ड ₹22, 24.2, 26.62 अनि त्यहाँ गएर 3 वर्षपछि बेचेको प्राइस, टर्मिनल भ्यालु, यो सबैलाई प्रेजेन्ट भ्यालुमा ल्याउने मेथडलाई डिभिडेन्ड डिस्काउन्ट मोडल भनिन्छ सिम्पल भाषामा है। अनि अब हेरौँ त, डिभिडेन्ड डिस्काउन्ट मोडललाई हामीले अर्को भाषामा है, डिभिडेन्ड डिस्काउन्ट मोडललाई अर्को भाषामा ट्रु भ्यालु, फेयर भ्यालु अथवा फन्डामेन्टल भ्यालु पनि भनिन्छ है। डिभिडेन्ड डिस्काउन्ट मोडललाई अर्को भाषामा ट्रु भ्यालु, फेयर भ्यालु अथवा फन्डामेन्टल भ्यालु पनि भनिन्छ। अनि यसबाट हामीले निकालेको भ्यालुलाई हामी इन्ट्रिन्सिक भ्यालु भन्छौँ त। डिभिडेन्ड डिडिएम डिफाइन्स द इन्ट्रिन्सिक भ्यालु अफ शेयर एट द प्रेजेन्ट भ्यालु अफ फ्युचर डिभिडेन्ड। फ्युचरमा को डिभिडेन्डलाई प्रेजेन्ट भ्यालुमा कन्भर्ट गरेर आउने जुन भ्यालु हुन्छ त्यो भ्यालुलाई हामीले चाहिँ इन्ट्रिन्सिक भ्यालु भन्छौँ है। त्यो जुन हामीले P0 निकाल्छौँ, P0 इज अल्सो कल्ड इन्ट्रिन्सिक भ्यालु। अब हेरौँ त, डिभिडेन्ड डिस्काउन्ट मोडलमा जाँदाखेरि यसका चाहिँ 3वटा मोडल छन् है। एउटा चाहिँ जिरो ग्रोथ मोडल छ, अर्को चाहिँ कन्स्ट्यान्ट ग्रोथ मोडल छ, अर्को चाहिँ सुपर नर्मल ग्रोथ मोडल छ है। 3वटा डिफ्रेन्ट मोडलमा त्यसको स्टकको भ्यालुएसन कसरी गर्ने त, फ्युचरमा आउने डिभिडेन्डलाई प्रेजेन्ट भ्यालुमा कसरी कन्भर्ट गर्ने त, त्यो हामी अब पढ्न गइरहेछौँ है। अब हेरौँ, टाइप्स अफ ग्रोथ मोडलमा 3वटा मोडल छन्। त्यो मध्ये पहिलो मोडल हो जिरो ग्रोथ मोडल, एज्युम्स अमाउन्ट अफ डिभिडेन्ड पर शेयर रिमेन कन्स्ट्यान्ट फरएभर। ध्यान दियो है, त्यो डिभिडेन्ड प्रत्येक वर्ष सधैँभरि एउटै अमाउन्टमा चाहिँ डिभिडेन्ड आउँछ भने त्यसलाई चाहिँ हामीले डिभिडेन्ड डिस्काउन्ट मोडलमा, सरी एउटै अमाउन्टमा चाहिँ डिभिडेन्ड आउँछ भने त्यसलाई हामीले जिरो ग्रोथ मोडल भन्छौँ। फ्युचरमा आउने डिभिडेन्ड है,
फ्युचरमा आउने डिभिडेन्ड कन्स्ट्यान्ट छ, सधैँभरि एउटै अमाउन्टमा छ भने त्यसलाई जिरो ग्रोथ मोडल भन्छौँ, अमाउन्ट चेन्ज भएको छैन। एउटा एक्जाम्पल एकपल्ट हेरौँ त। सपोज एउटा कम्पनीले जिरो करेन्ट पिरियड छ, फर्स्ट इयर भयो, सेकेन्ड इयर भयो, त्यस्तै गरेर एन इयरसम्म चाहिँ लगानी गर्दाखेरि अनि पहिलो वर्ष डिभिडेन्ड आयो ₹10, अर्को वर्ष के आयो ₹10, त्यस्तै गरेर सधैँभरिको वर्षहरूमा ₹10 आयो, एउटै अमाउन्टमा डिभिडेन्ड आयो भने त्यसलाई जिरो ग्रोथ मोडल भनिन्छ। पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्षदेखि सधैँभरिका वर्षहरूमा एउटै अमाउन्टमा डिभिडेन्ड आउँछ भने त्यसलाई जिरो ग्रोथ मोडल भनिन्छ। र जिरो ग्रोथ मोडलमा कसरी चाहिँ यसको भ्यालुएसन गर्ने त, P0 कसरी निकाल्ने त भन्दाखेरि हेरौँ त। P0 निकाल्ने फर्मुला डिभिडेन्ड डिभाइड बाई के फर कस्ट अफ इक्विटी, रिक्वायर्ड रेट अफ रिटर्न, डिस्काउन्ट रेट है। सपोज यहाँ मानौँ के कति पर्सेन्ट छ, 12% छ। यही इक्जाम्पलमा हेरौँ त, डिभिडेन्ड कति छ, ₹10 छ, के कति छ, 12% छ। यस्तो बेलामा स्टकको भ्यालुएसन गर्दाखेरि डी बाई के द्याट इज ₹10 डिभाइड बाई 0.12 इज इक्वल टु ₹83.83। यो भनेको के हो, इन्ट्रिन्सिक भ्यालु, फेयर मार्केट भ्यालु। यसलाई चाहिँ हामीले जिरो ग्रोथ मोडलमा स्टक भ्यालुएसन यसरी गर्छौँ भनेर देखाइयो है। सिम्पल जिरो ग्रोथ मोडल भनेको प्रत्येक वर्ष सेम अमाउन्टमा, अमाउन्ट सेम छ है, अमाउन्ट बढेको छैन, अथवा ग्रोथ रेट के छ यसमा, जेरो छ है, ग्रोथ भएकै छैन। यहाँ पहिलो वर्ष 10, दोस्रो वर्ष 10 र सधैँभरिका वर्षहरूमा 10 हुनु भनेको चाहिँ ग्रोथ रेट बढेको छैन, एउटै अमाउन्टमा डिभिडेन्ड सधैँभरि छ भने त्यसलाई जिरो ग्रोथ मोडल भनिन्छ। सिम्पल है। अब अर्को मोडल छ constant growth model है। सेकेन्डमा छ constant growth model. Assume that dividends will grow at a constant rate indefinitely, that is single growth rate. के बुझ्न पर्यो भने डिभिडेन्ड को ग्रोथ यस्तो तरिकाले हुन्छ कि सधैँभरि एउटै रेटमा हुन्छ। सपोज यो वर्ष डिभिडेन्ड ₹10 थियो भने अर्को वर्ष ग्रोथ रेट 10% छ भने अर्को वर्ष ₹11, अनि अर्को वर्ष कति भयो, 11 को 10% है। त्यो तरिकाले डिभिडेन्ड चाहिँ ग्रोथ हुन्छ, एउटै रेटले चाहिँ डिभिडेन्ड ग्रोथ हुन्छ भने त्यसलाई चाहिँ कन्स्ट्यान्ट ग्रोथ मोडल भनिन्छ है। अब एउटा एक्जाम्पल हेरौँ त। सपोज ल मान अगाडिकै टाइमलाइनमा हेरौँ, 0 इयर छ, 1 इयर, 2 इयर गरेर त्यस्तै गरेर कति छ, n इयरसम्म छ। अनि कम्पनीले यो वर्ष र करेन्ट डिभिडेन्ड है, करेन्ट डिभिडेन्ड भनेको के हो, यो वर्ष दिएको पास्ट इयर डिभिडेन्ड, करेन्ट इयर डिभिडेन्ड, प्रिभियस डिभिडेन्ड हामीले D0 भन्छौँ है। पास्ट इयरमा है, नर्मली मैले तिमीलाई पनि पढाउँदा भनेको थिएँ, करेन्ट पिरियडमा अथवा पास्ट टेन्समा है, करेन्ट टेन्समा, प्रेजेन्ट टेन्समा र अनि पास्ट टेन्समा दिएको डिभिडेन्डलाई हामीले चाहिँ D0 भन्छौँ। D0 छुट्याउने तरिका, D0 D1 मा अलिकति कन्फ्युज हुन सक्छ। D1 भनेको चाहिँ एक्सपेक्टेड डिभिडेन्ड हो, फ्युचरको डिभिडेन्ड हो भने प्रेजेन्ट डिभिडेन्ड अथवा चाहिँ पास्टको डिभिडेन्डलाई हामीले चाहिँ करेन्ट डिभिडेन्ड D0 भन्छौँ है। यो कुरा चाहिँ बुझ्न पर्यो। अनि ल मान यो वर्ष कम्पनीले डिभिडेन्ड ₹10 दिइसकेको छ, त्यसको ग्रोथ रेट 10% छ भनेपछि 10 को 10% कति भयो, ₹1 बढ्यो है। अर्को वर्ष कति भयो, 11 भयो है। अर्को वर्ष कति हुन्छ, 11 को 10% 1.1 बढ्यो, त्यो भनेको चाहिँ 12.1 भयो है। अनि अर्को वर्ष कति हुन्छ, यस्तै गरेर त्यही गरेर चाहिँ जाँदाखेरि डिएन कसरी आयो, D0 × 1 + G को पावर n गरिसकेपछि त्यसरी अर्को वर्षको हामीले चाहिँ अरु नेक्स्ट आउने इयर्सहरुमा हामी डिभिडेन्ड त्यसरी क्याल्कुलेसन गर्न सक्छौं। यस्तो केसमा हामीले डिभिडेन्ड निकाल्दाखेरि हेरौँ त, के ल मान 12% छ, के भन्यो, के रिक्वायर्ड रेट अफ रिटर्न अनि कस्ट अफ इक्विटी है, त्यसपछि डिस्काउन्ट रेट, यसको नाम हो यो के भनेको है। सिम्पल जी भनेको कति छ, ग्रोथ रेट 10% छ। अनि कन्स्ट्यान्ट ग्रोथ मोडलमा सधैँभरि एउटै अमाउन्टमा डिभिडेन्ड पेमेन्ट गरिन्छ। त्यसमा चाहिँ कसरी निकाल्ने, P0 स्टक भ्यालु P0 कसरी निकाल्ने भन्दाखेरि सिम्पल D1 divided by K minus G, D1 divided by K minus G, त्यो भनेको D1 कति छ, 11 छ, divided by 0.12 minus 0.10 is equal to 550 है। यो कम्पनीको स्टकको भ्यालु अब कति रहेछ, 550 रहेछ। यो कुरा बुझ्नु पर्यो है। अब अर्को मोडल छ हेरौँ त, कन्स्ट्यान्ट ग्रोथ मोडलमा हामीले के बुझ्नु पर्यो, सधैँभरि एउटै अमाउन्टमा डिभिडेन्ड आइरहेको हुन्छ, एउटै अमाउन्ट ग्रोथ रेटले डिभिडेन्ड इन्क्रिज भइरहेको हुन्छ, एउटै रेटले है, एउटा मात्रै ग्रोथ रेट हुन्छ भने त्यसलाई कन्स्ट्यान्ट ग्रोथ रेट मोडल भनिन्छ। र कुनै पनि रेट हुँदैन, ग्रोथ रेट 0 छ, अमाउन्ट सेम छ भने त्यसलाई चाहिँ जिरो ग्रोथ मोडल भनिन्छ। यसको आफ्नो चाहिँ भ्यालुएसन गर्ने मेथड हामीले यहाँ हेरिसक्यौँ है। अब लास्टमा छ
हेरौँ त अब लास्टमा छ सुपर नर्मल अथवा नन कन्स्ट्यान्ट अथवा मल्टी स्टेज ग्रोथ मोडल है सुपर नर्मल नन कन्स्ट्यान्ट मल्टी स्टेज ग्रोथ मोडल त्यो भनेको के हो भन्दाखेरि अगाडि हामीले के भन्यौं जिरो ग्रोथमा ग्रोथ रेट नै हुँदैन कन्स्ट्यान्ट ग्रोथ मोडलमा के भन्यौं ग्रोथ रेट एउटा मात्रै हुन्छ सिंगल हुन्छ अनि सुपर नर्मल अथवा नन कन्स्ट्यान्ट अथवा मल्टी स्टेज ग्रोथ मोडलमा के बुझ्नु पर्यो भने ग्रोथ रेट चाहिँ यसमा डिफरेन्ट हुन्छ अथवा डिभिडेन्डको इन्क्रिजिङ हुने ट्रेन्ड अथवा डिभिडेन्ड डिक्रिज हुने ट्रेन्ड चाहिँ डिफरेन्ट तरिकाले हुन्छ डिभिडेन्डको अमाउन्ट चाहिँ सधैँभरि एउटै हुँदैन अथवा एउटै रेटमा इन्क्रिज हुँदैन यहाँ चाहिँ ग्रोथ रेट 2 अर मोर देन 2 हुन्छ 2 वा 2 भन्दा बढी ग्रोथ रेटहरू हुन्छ डिभिडेन्ड एउटै रेटमा इन्क्रिज भएको हुँदैन यसलाई चाहिँ सुपर नर्मल नन कन्स्ट्यान्ट अथवा मल्टी स्टेज ग्रोथ मोडल भनिन्छ है अब यो चाहिँ निकाल्ने यसमा चाहिँ P0 भ्यालु अफ स्टक हो अर्थात् इन्ट्रिन्सिक भ्यालु निकाल्ने मेथडहरुमा केही हामीले स्टेपहरु केही हामीले प्रोसेसहरु फलो गरेर जानुपर्ने हुन्छ स्टेप फर्स्टमा के गर्नुपर्छ भने कम्प्युट द डिभिडेन्ड फर इच इयर ड्युरिङ द नन कन्स्ट्यान्ट ग्रोथ पिरियड अथवा डिभिडेन्ड हामीले चाहिँ नन कन्स्ट्यान्ट ग्रोथ पिरियड सम्मको डिभिडेन्ड हामीले एक्सपेक्टेड डिभिडेन्ड है फ्युचरको डिभिडेन्ड चाहिँ हामी निकाल्नु पर्ने हुन्छ D1 D2 D3 D4 D5 कहाँसम्म निकाल्ने हो त्यो चाहिँ नन कन्स्ट्यान्ट ग्रोथ पिरियड कहाँ छ त्यहाँसम्म हामीले निकाल्नु पर्ने हुन्छ अब यहाँ ध्यान दियौ सुपर नर्मल पिरियड अथवा चाहिँ नन कन्स्ट्यान्ट ग्रोथ पिरियड भनेको के हो त कहाँसम्म निकाल्न जाने त हामीले D1 D2 D3 D4 D5 अथवा P1 P2 P3 P4 कहाँसम्म निकाल्न जाने त यो कुरा चाहिँ हामीले यहाँनिर सिक्नु पर्ने हुन्छ है एउटा कुरा ध्यान दियौ नन कन्स्ट्यान्ट ग्रोथ पिरियड भनेको के हो भने त्यस्तो पिरियड जुन इयरको इनबाट कन्स्ट्यान्ट ग्रोथ रेट स्टार्ट हुन्छ बी केयरफुल है जुन इयरको इनबाट कन्स्ट्यान्ट ग्रोथ रेट स्टार्ट हुन्छ त्यसलाई हामीले चाहिँ नन कन्स्ट्यान्ट ग्रोथ पिरियड भन्छौं है जुन इयरको इनबाट कन्स्ट्यान्ट ग्रोथ रेट स्टार्ट हुन्छ त्यसलाई नन कन्स्ट्यान्ट ग्रोथ पिरियड भन्छौं त्यो चाहिँ बुझ्नु पर्यो सबै एउटा हामी एक्जाम्पल हेरौँ त D0 कति छ सबै हामी यो एक्जाम्पल हेरौँ यो एक्जाम्पलमा के भन्यो भने G 8% छ कति 3 इयर सम्म है 0 पिरियड 1 पिरियड 2 पिरियड 3 पिरियड है यसमा चाहिँ कति छ ग्रोथ रेट 8% छ तर 3 वर्ष भन्दा पछाडी सधैँ भरिको लागि कति पर्सेन्ट छ 5% छ हेरौँ त फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयर सम्मको ग्रोथ रेट कति पर्सेन्ट छ 8% छ त्यस पछाडीको ग्रोथ रेट कति पर्सेन्ट छ 5% छ है अब ध्यान दिने है अब यहाँनिर हामीले चाहिँ डिभिडेन्ड कहाँसम्म निकाल्न पर्यो D1 D2 र D3 सम्म निकाल्न पर्यो जुन इयरको इनबाट कन्स्ट्यान्ट ग्रोथ रेट स्टार्ट हुन्छ त्यसलाई चाहिँ हामीले नन कन्स्ट्यान्ट ग्रोथ पिरियड भन्छौं अर्को एक्जाम्पल हामी हेरौँ त यसमा के छ भने 4 इयर सम्म हेर त पहिलो वर्ष दोस्रो वर्ष तेस्रो वर्ष चौथो वर्ष 4 इयर सम्मको ग्रोथ रेट कति पर्सेन्ट छ 10% छ है 4 इयर सम्मको ग्रोथ रेट चाहिँ 10% छ त्यस पछाडीको ग्रोथ रेट कति पर्सेन्ट छ 6% छ है पहिलो वर्ष 10% अनि दोस्रो वर्ष पनि 10% तेस्रो वर्ष पनि 10% चौथो वर्ष पनि 10% र त्यसपछिको वर्षमा कति पर्सेन्ट छ 6% छ भने हो यस्तो केसलाई है यस्तो केसलाई हामीले चाहिँ नन कन्स्ट्यान्ट ग्रोथ मोडल भन्छौं र यहाँनिर हामी के बुझ्नु पर्यो फोर्थ इयरको लास्टबाट फोर्थ इयरको इनबाट कन्स्ट्यान्ट ग्रोथ रेट स्टार्ट भएको भएर सुपर नर्मल पिरियड कति भयो यहाँनिर 4 इयर्स भयो भनेको अर्थ D1 D2 D3 D4 निकाल्न पर्यो अनि 4 इयर्स भन्दा पछाडी चाहिँ कति पर्सेन्ट छ 6% छ त्यसपछि हामी निकाल्नु पर्दैन त्यहाँसम्म D1 D2 D3 D4 निकाल्न पर्यो है ल हेरौँ त अब यहाँनिर ध्यान दिउँ D1 कति छ सपोज अब हामीले चाहिँ एक्सपेक्टेड डिभिडेन्ड निकाल्न पर्यो D1 D2 D3 D4 D5 कसरी निकाल्ने त भन्दाखेरि अनि D1 निकाल्ने मेथड के भयो D0 * 1 + GS त्यो GS भनेको के हो भन्दाखेरि नन कन्स्ट्यान्ट ग्रोथ पिरियड भन्दा अगाडिको ग्रोथ रेट है जुन हामीले चाहिँ 10% भनेका थियौं त्यो ग्रोथ रेटलाई हामीले चाहिँ GS भन्छौं अथवा ग्रोथ रेट फर सुपर नर्मल पिरियड भनेको यो सिम्पल D0 * 1 + GS त्यस्तै गरेर D2 निकाल्न पर्यो भने माथिको D1 * 1 + GS अनि D3 निकाल्नलाई माथिको D2 * 1 + GS त्यस्तै गरेर DN निकाल्न पर्यो भने हेरौँ त यहाँ D1 हुँदाखेरि 0 2 हुँदाखेरि 1 3 हुँदाखेरि 2 n हुँदाखेरि के गर्न पर्यो n - 1 अनि 1 + GS है अनि अब यस्तै गरेर DN निकाल्न पर्यो भने D0 * 1 + G को पावर n हामी सिधै D1 D2 D3 यो हिसाबले प्रत्येक वर्षको हामी चाहिँ डिभिडेन्ड निकाल्न पर्ने हुन्छ यसलाई चाहिँ यसरी गर्छौं त्यसपछि अब अर्को हेरौँ त अर्कोमा चाहिँ फर्स्टमा हामीले एक्सपेक्टेड डिभिडेन्ड क्याल्कुलेसन गर्यौं एक्सपेक्टेड डिभिडेन्ड ड्युरिङ द सुपर नर्मल ग्रोथ पिरियड अब हामीले के गर्न पर्छ भने त्यो सुपर नर्मल ग्रोथ पिरियडको इनको भ्यालु हामी पत्ता लगाउनु पर्ने हुन्छ है सुपर नर्मल ग्रोथ पिरियडको इनको हामी भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ जस्तो अगाडिकै हामीले एउटा एक्जाम्पल हेरौं
यो एक्जाम्पलमा के भन्यो 0 इयर छ 1 इयर छ 2 इयर छ अनि 3 इयर छ भनेपछि P3 3 इयर्सबाट हाम्रो कस्ट एन्ड ग्रोथ रेट स्टार्ट भएको छ। त्यसले गर्दाखेरि हाम्रो तेस्रो वर्षको भ्यालु P3 निकाल्नु पर्ने हुन्छ। अनि अर्को एउटा फेरि अर्को हामी एक्जाम्पल हेरौँ। यो इयर कति छ 0 इयर 1 इयर 2 इयर अनि सरी यो 3 इयर्स है, यो 3 इयर्स भयो अनि यो 4 इयर्स है। यहाँनिर के ध्यान दिनु पर्यो भने 4 इयर्सबाट कस्ट एन्ड ग्रोथ रेट स्टार्ट भएको भएर हामीले P4 निकाल्न पर्यो है। जुन इयरको इनबाट कस्ट एन्ड ग्रोथ रेट स्टार्ट हुन्छ त्यो इयरसम्मको एक्सपेक्टेड डिभिडेन्ड निकाल्ने स्टेप 1 मा D1 D2 D3 D4 निकाल्ने। त्यसपछि गएर स्टेप 2 मा गएर के गर्न पर्यो त्यही इयरको भ्यालु निकाल्न पर्यो, स्टकको प्राइस निकाल्न पर्यो। त्यो भनेको यो केसमा चाहिँ P4 निकाल्ने है। अनि यहाँनिर हेरौँ त अर्को केसमा सपोज यो चाहिँ 2 वर्षको लागि मात्रै छ है। 2 वर्षसम्मको ग्रोथ रेट चाहिँ 9% छ। त्यस पछाडि यो ग्रोथ रेट कति पर्सेन्ट छ 5% छ भनेपछि यहाँनिर P2 निकाल्न पर्यो, D1 निकाल्न पर्यो, D2 निकाल्न पर्यो अनि P2 निकाल्न पर्यो है। 3 वर्ष छ भने D1 D2 D3 अनि P3, 4 वर्ष छ भने D1 D2 D3 D4 अनि P4 निकाल्न पर्यो है। त्यो भनेको सिम्पल। कसरी निकाल्ने त हेरौँ त। P0 भनेको कसरी आउँछ D1 डिभाइड बाइ K माइनस G, P1 D2 डिभाइड बाइ K माइनस G अनि P2 D3 डिभाइड बाइ K माइनस G अनि P3 अनि D4 डिभाइड बाइ K माइनस G। र PN कसरी निकाल्ने भन्दाखेरि DN प्लस 1 K माइनस G गरेर अनि PN आयो। यहाँ हेरौँ त 0 हुँदाखेरि 1, 1 हुँदाखेरि 2, 2 हुँदाखेरि 3, 3 हुँदाखेरि 4 अनि N हुँदाखेरि N प्लस 1 है। यसरी निकाल्दै गइन्छ। त्यति निकालिसकेपछि D1 D2 D3 D4 निकालिसकेपछि र अन्तिममा गएर स्टकको भ्यालु पनि निकालिसकेपछि अब हामी त्यसलाई चाहिँ सिम्पल डिभिडेन्ड डिस्काउन्ट मोडलबाट फर्मुला युज गरेर निकाल्ने। P0 इज इक्वल टु D1 डिभाइड बाइ 1 प्लस K को पावर 1 प्लस D2 डिभाइड बाइ 1 प्लस K को पावर 2 प्लस D3 डिभाइड बाइ 1 प्लस K को पावर 3 प्लस D4 डिभाइड बाइ 1 प्लस K को पावर 4। यस्तै यस्तै गर्दै गर्दै जाने अनि कुन इयरसम्म हो त्यो इयरसम्म पुग्न पर्यो अनि DN डिभाइड बाइ 1 प्लस K को पावर 4 गर्न पर्यो। सरी यो N है, यहाँनिर एउटा मिस्टेक भएछ। यसलाई चाहिँ N है। D1 डिभाइड 1 प्लस K को पावर 1, D2 1 प्लस K को पावर 2, D3 1 प्लस K को पावर 3 यस्तै यस्तै गरेर DN डिभाइड बाइ 1 प्लस K को पावर यो चाहिँ N हुन्छ यहाँनिर। अनि त्यसपछि स्टकको भ्यालु PN पनि निकाल्न पर्यो 1 प्लस K को पावर N है। D1 कसले यो यहाँ लेखिरहेको छ हेरौँ त। डिभिडेन्ड एक्सपेक्टेड डिभिडेन्ड कति छ D1 D2 D3 छ। त्यस्तै गरेर चाहिँ हामी कुन इयरसम्म जाने D3 सम्म गयौँ भने P3 राख्नु पर्यो, D2 सम्म गयो भने P2 राख्नु पर्यो अनि D4 सम्म गयौँ भने D4 राख्नु पर्यो अनि P4 राख्नु पर्यो है। यसरी यो पनि N है। हामी चाहिँ जुन यहाँ हामी 4 लेखिरहेका छौँ नि यसलाई चाहिँ N गराउने। यसलाई पछि हामी करेक्सन गराउँला है त। सिम्पल हेरौँ त। P0 भनेको के हो भ्यालु अफ स्टक अनि D1 D2 D3 र DN एक्सपेक्टेड डिभिडेन्ड इन इयर 1 2 3 in n years अनि PN भनेको प्राइस अफ स्टक एट द इन अफ नन कस्ट एन्ड पेड र के भनेको के भयो रिक्वायर्ड रेट अफ रिटर्न है। ल हामी एउटा एक्जाम्पल हेरौँ। एक्जाम्पल हेरेपछि यहाँबाट अलिकति क्लियर हुन्छ। हेरौँ त। एज्युम दैट XYZ company paid dividend of ₹20 per share. Last year, its dividend are expected to grow at 10% for 3 years and then at a rate of 5% indefinitely. The investor required return is 12%. What's the intrinsic value of per share today's stock? यहाँ हेरौँ है। यो कम्पनीले के गर्यो भने पेड डिभिडेन्ड दैट इज करेन्ट डिभिडेन्ड दियो। पास्ट टेन्समा दियो भने त्यो के हुन्छ D0 हुन्छ। D0 कति भयो ₹20 भयो। अनि एक्सपेक्टेड डिभिडेन्ड आर एक्सपेक्टेड टु ग्रो एट 10% फर 3 इयर्स। 3 वर्षको हेर है। पहिलो 3 वर्षको पहिलो वर्ष दोस्रो वर्ष र तेस्रो वर्ष फर्स्ट इयर सेकेन्ड इयर एन्ड थर्ड इयरको ग्रोथ रेट चाहिँ 10% छ। त्यसपछि 3 वर्षभन्दा पछाडिको ग्रोथ रेट कति पर्सेन्ट छ 5% छ। अब हामी कहाँसम्म जान पर्यो बुझ्नु पर्यो। D1 निकाल्ने, D2 निकाल्ने, D3 निकाल्ने, त्यस्तै गरेर P3 निकाल्ने है। D1 निकाल्ने, D2 निकाल्ने, D3 निकाल्ने अनि P3 निकाल्ने। त्यसपछि द इन्भेस्टर रिक्वायर्ड रेट अफ रिटर्न के हामीलाई कति पर्सेन्ट दियो 12% दियो। अब यसको इन्ट्रिन्सिक भ्यालु निकाल्न पर्यो कसरी केमा हेरौँ त। D0 ₹20 अनि ग्रोथ रेट फर नेक्स्ट 3 इयर्स GS कति छ
10%, ग्रोथ रेट आफ्टर 3 इयर्स जी कति छ 5%, अनि रिक्वायर रिटर्न रेट अफ रिटर्न के कति पर्सेन्ट छ 12%, र हामीलाई सोधेको के हो भ्यालु अफ स्टक V0 इज इक्वल टु व्हाट है। अब स्टेप 1 के गर्नु पर्यो क्याल्कुलेसन अफ डिभिडेन्ड इच इयर ड्युरिङ दि नन कन्स्ट्यान्ट ग्रोथ पिरियड। हामी यहाँ के बुझ्नु पर्यो 3 वर्ष भन्दा पछाडिबाट कन्स्ट्यान्ट ग्रोथ रेट स्टार्ट भएको भएर अब त्यो बेलाको हामी भ्यालु निकाल्न पर्यो है। त्यो बेलासम्मको लागि पहिला D1 निकाल्न पर्यो, D2 निकाल्न पर्यो, D3 निकाल्न पर्यो। हेरौँ त D1 D0 into 1 plus GS ₹20, 1 plus 0.10 22, D2 D1 into 1 plus GS 22 into 1 plus 0.10 24.2, अनि D3 यस्तै गरेर आयो 26.62। हामी D3 3 इयर्ससम्म किन गयौं भन्दा 3 वर्ष पछाडिबाट बल्ल कन्स्ट्यान्ट ग्रोथ स्टार्ट भएको भएर हामी त्यो इयरसम्मको एक्सपेक्टेड डिभिडेन्ड हामी निकाल्यौं स्टेप 1 मा। स्टेप 2 मा स्टकको भ्यालु निकाल्छौं है, टर्मिनल भ्यालु निकाल्छौं एट द एन्ड अफ नन कन्स्ट्यान्ट पिरियडको P3 निकाल्नु सिम्पल। यहाँ P3 निकाल्ने फर्मुला के भयो D4 K - G। D4 कसरी आउँछ D3 1 plus G डिवाइड बाइ K - G, अनि सिम्पल 26.62 माथिबाट यहाँ आइसकेको छ 1 प्लस त्यसपछिको हेर त 3 वर्ष भन्दा पछाडिको ग्रोथ रेट कति पर्सेन्ट हो 5%। त्यसले गर्दा हामी यहाँ 5% राख्यौं डिवाइड बाइ 0.12 - 0.15 गर्दाखेरि कति आयो भ्यालु 399.33 आयो है। अब स्टेप 3 मा क्याल्कुलेसन अफ भ्यालु अफ स्टक है। स्टकको भ्यालु हामी यहाँ निकाल्न पर्ने हुन्छ D1 डिवाइड बाइ 1 प्लस K को पावर 1 प्लस D2 डिवाइड बाइ 1 प्लस K को पावर 2 प्लस D3 डिवाइड बाइ 1 प्लस K को पावर 3 प्लस P3 डिवाइड बाइ 1 प्लस K को पावर 3। हामी यहाँ 3 इयर्ससम्म किन गयो भन्दाखेरि हेरौँ त यहाँ D1 D2 D3 अनि P3 3 वर्षको लागि मात्रै छ, त्यस पछाडिको ग्रोथ रेट कति पर्सेन्ट छ सरी 5% छ। त्यसले गर्दा हामी D1 D2 D3 गरेर हामी P3 सम्म गयौं। अब भ्यालु राखौं माथिकै भ्यालु हो सबै र यसको एन्सर आयो कति ₹342.09 342.09 आयो स्टकको भ्यालु। र टाइमलाइनबाट हामी एकचोटि यसलाई हेरौँ त त्यही अगाडिकै कुरा हो। अब यसलाई डिस्काउन्ट गरेर ल्याएर आउँ, प्रत्येकलाई हामीले डिस्काउन्ट गरेर ल्याएर आउँ। ल जुन अगाडि आएको भ्यालु र अहिले हामीले यसरी निकालेर आउने भ्यालु एउटै हुन्छ है। टाइमलाइनबाट हामीले हेर्दाखेरि पनि एउटै भ्यालु आउने हो 342.08 नै आयो है।